आदरणीय दर्शक महानुभावहरु हार्दिक नमस्कार एनटीभी प्लसको पर्दामा हामीलाई संसारभरिबाट हेरिरहनु भएका दर्शक महानुभावहरु एवं नेपाल टेलिभिजनको यो स्टुडियोमा उपस्थित सम्पूर्ण महानुभावहरु यहाँहरुलाई हामी जानकारी गराउँछौं कि यतिखेर नेपाल टेलिभिजनको स्टुडियोमा एउटा नयाँ कामको सुरुवात भइरहेको छ एउटा ऐतिहासिक जमघट भइरहेको छ भन्दा अत्युक्ति हुँदैन हामीले लोकगीत सङ्गीतको जगेर्ना गर्ने र यसको प्रवर्धन गर्ने काम सधैँभरि गर्दै आएका छौँ त्यसै क्रममा यो एउटा अर्को खुड्किलो यसभन्दा अगाडि गरिएको लोकधोरीको सिजन टू लिएर यसपालि उपस्थित भएका छौँ र हामी सिजन टू आजदेखि सुरुवात गर्दैछौँ यो हाम्रो लागि गौरवको कुरा हो नेपाल टेलिभिजन यसै गरी संस्कृतिसँग जोडिन्छ प्रवर्धनमा पनि यसले योगदान पुर्याउने गर्छ यतिखेर नेपाल टेलिभिजनको यो स्टुडियोमा यो भव्य स्टुडियोमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहज्यू हामीसँग हुनुहुन्छ त्यसै गरी नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङजी हुनुहुन्छ हामीसँग दर्शक महानुभावहरू हामीले यहाँले देखिहाल्नुभयो यो स्टुडियोमा छौँ हामी कुनै मञ्चमा छैनौँ त्यसैले औपचारिकता निर्वाह गरेनौँ हामीले अनौपचारिक रूपमै यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गरेका छौँ अग्रजहरूका थोरै शुभकामना हाम्रो लागि मार्गदर्शक हुन्छन् भनेर यो कार्यक्रम आयोजना गरेका छौँ त्यसै गरी हामीसँग हुनुहुन्छ नायब महाप्रबन्धक विष्णुराम नेउपानेज्यू त्यसै गरी मैले अघि नै सम्बोधन गरिसकेँ छोटो परिचयको लागि मात्रै अगाडि बढिरहेको हुनाले मैले यहाँ जो जो अगाडि हुनुहुन्छ रोल क्रमअनुसार बोलाइरहेको छु गोपाल दाहाल हुनुहुन्छ नेपाल टेलिभिजन कर्मचारी सङ्घका अध्यक्ष भोजबहादुर विश्वकर्मा नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष त्यसै गरी प्रदीप चापाकै वरिष्ठ समाचार सम्पादक रामबाबु अधिकारी उहाँ पनि हुनुहुन्छ कार्यकारी ध्वनि नियन्त्रक त्यसै गरी पुष्पहरि क्याम्पाराई समाचार महाशाखा प्रमुख एनटिभी न्युजका प्रमुखमा त्यसै गरी उत्तम सिलवाल अपरेसन महाशाखा प्रमुख डाक्टर टङ्को उप्रेती कार्यक्रम महाशाखा प्रमुख एनटिभी च्यानल त्यसै गरी रेमन्त ओली जो योजना तथा अनुसन्धान महाशाखा प्रमुख हुनुहुन्छ अनि एनटिभी प्लसका प्रमुख रविन्द्र घिमिरेजी हुनुहुन्छ हामीसँग लोकदोहोरीका लागि तयार भएर आउनुभएका विभिन्न कलाकार कलाकर्मी मित्रहरू पनि हुनुहुन्छ हामीसँग थुप्रै गायक गायिकाहरू उपस्थित भइसक्नु भएको छ यहाँ वाद्यवादक साथीहरू हुनुहुन्छ जसका सुमधुर धुनहरूले हाम्रो च्यानल गुन्जयमान हुनेछ अनि यहाँहरूको घर आँगन अनि मन पनि गुन्जयमान हुनेछ त्यसै गरी हामीले यहाँ पाएका छौँ अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरू जसले हामीले यहाँ प्रस्तुत गरेका ती सम्पूर्ण गीत सङ्गीतहरूलाई समीक्षा गरेर हामीलाई ठुलो गुण लगाउनुहुनेछ उहाँहरू हुनुहुन्छ उहाँहरूको परिचय दिन्छु म नेपाली लोक गायनको क्षेत्रमा निकै चर्चित नाम आदरणीय गायिका कोमल ओलीज्यू हामीसँग हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्छौँ त्यसै गरी यहाँ हुनुहुन्छ लोकगीत सङ्गीतका अर्का होनहार व्यक्ति मात्र होइन व्यक्तित्व पुरुषोत्तम नेउपानेज्यू उहाँलाई पनि हामी समीक्षकको रूपमा हार्दिक स्वागत गर्छौँ त्यसै गरी कलाकार संयोजनमा हामीले साथ दिनुहुने आफैमा लोकधोरी गायक निकै कुशल सर्जक र हामीलाई धेरै माया गर्नुहुने दीपक खड्का पनि हुनुहुन्छ यो कलाकार संयोजनको लागि उहाँलाई धन्यवाद दिँदै हामी स्वागत गर्छौँ अब हामी धेरै यहाँहरूलाई यतातिर अल्मल्याउने भन्दा गीत सङ्गीततिर लैजाने प्रयास गर्दैछौँ तर त्योभन्दा अगाडि यो कार्यक्रमको यो लोकधोरीको सुरुवात कसरी भयो अब हामी कसरी जाँदैछौँ यो थोरै जानकारी सहित यहाँहरू सबैजनालाई हार्दिक स्वागत गरिदिनु हुन एनटिभी प्लसका प्रमुख म जसलाई डाक्दैछु उहाँ हुनुहुन्छ रविन्द्र घिमिरेज्यू उहाँका शुभकामनाका शब्दहरू एकैछिन धन्यवाद दीपकजी नमस्कार कार्यकारी अध्यक्षज्यू हाम्रो यो कार्यक्रममा आउनुभएको छ सर्वप्रथम उहाँलाई स्वागत गर्दछु महाप्रबन्धकज्यूलाई यो कार्यक्रममा स्वागत गर्छु नायब महाप्रबन्धकज्यू यहाँ रहनुभएका कलाकार साथीहरू सबैलाई म स्वागत गर्छु वाद्यवादक साथीहरू तपाईँहरूको ठुलो योगदान छ यो कार्यक्रम अगाडि बढाइरहनलाई सबै कार्यक्रममा तपाईँहरूको भूमिका छ अब मैले सम्झनै पर्ने नाम छ कोमल ओली त्यस्तै यो दोहोरी क्षेत्रमा पुरुषोत्तम नेउपाने सर तपाईँलाई पनि एकदम स्वागत गर्छु हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भयो तपाईँहरू दुवैजनालाई र यो कार्यक्रम हामीले अब लोकदोहोरीको बारेमा अलिकति भन्छु नेपाल टेलिभिजनले लोकदोहोरी सञ्चालन गरेको प्रायः सुरुवाती बेलामा पनि हो तर त्यो बेलाको भन्दा पनि धेरै चर्चा कुन बेला भयो भने 60 दशकमा नेपाल टेलिभिजनले लोकदोहोरी कार्यक्रम सञ्चालन गरेपछि नै नेपालमा दोहोरी साँझहरू भनेर दोहोरी रेस्टुरेन्टहरू भनेर विभिन्न ठाउँमा दोहोरी घरहरू सञ्चालन भए र आज धेरै कलाकार जति सृजना भए मलाई विश्वास छ सायद कलाकार सबैले बिर्सिन हुन्न नेपाल टेलिभिजनको त्यो लोकदोहोरी कार्यक्रम त्यो बेलाबाट भयो कि त्यसभन्दा धेरै अगाडि एउटा दोहोरी कम्पिटिसन पनि हुन्थ्यो जुन बेला अब हाम्रो कोमल ओली जस्तो स्रष्टा यो क्षेत्रमा आउनुभयो त्यो बेलामा चाहिँ दोहोरी प्रतियोगिता हुन्थ्यो तर
टेलिभिजन माध्यमबाट आएपछि यो लोकदोहोरीका विभिन्न रेस्टुरेन्टहरूमा विभिन्न होटलहरूमा यसको चाहिँ नि कलाकारहरू धेरै चल्न थाल्नुभयो र धेरै स्रष्टाहरू कलाकारहरू सृजना हुनुभयो उत्पादन हुनुभयो यो हाम्रो नेपाल टेलिभिजनले नै गौरव गर्ने कार्यक्रम हो तर 60 पछि धेरै समयसम्म हाम्रो टेलिभिजनमा लोकदोहोरी आउन छोडेको थियो अनि हामीले 75 सालमा पहिलोचोटि यो दोहोरी लोकदोहोरीको पहिलो सिजन सुरु गर्दा त्यो धेरै राम्रो भएको थियो र त्यसमा आएको कलाकारहरूले के भयो भने नेपाल टेलिभिजनलाई दोहोरी च्याम्पियन सञ्चालन गर्न पनि शुभारम्भ गर्न पनि त्यसले चाहिँ बढी प्रेरित गर्यो त्यो नै त्यसको आधार बन्यो र त्यो दोहोरी च्याम्पियनमा आउने गायक गेस्टहरू र त्यसका जजहरू सबै कुनै न कुनै रूपले त्यो नेपाल टेल एनटिभी प्लसको पहिलो सिजनको लोकदोहोरीसँग जोडिएकै कलाकारहरू हुनुहुन्थ्यो र उहाँहरूबाट नै त्यो हाम्रो सम्पन्न भएको थियो र फेरि अहिले हामी केही समय रोकिएका थियौँ र अहिले अब कार्यकारी अध्यक्षज्यूले अस्ति नै पनि यहाँ हाम्रो फेरि विभिन्न कार्यक्रम हाल्ने बनाउने क्रममा तय गर्ने क्रममा हामीले फेरि लोकदोहोरी राख्ने भन्दाखेरि उहाँले ल तयारी गर्नुहोस् भनेर भन्नुभयो र त्यही अनुसार हामीले अहिले सुरु गर्दै जाँदाखेरि यसलाई विभिन्न चरण पार गर्दा 2 महिना अगाडि नै हामी सक्छौँ कि भन्नेमा थियौँ तर तयारी गर्दा गर्दा केही समय लाग्यो र अहिले हामी फेरि यो रूपमा आइपुगेका छौँ यो दोहोरी नेपाल टेलिभिजनको एउटा राष्ट्रिय प्रसारण संस्थाले लोक सङ्गीतको क्षेत्रमा एउटा गर्नुपर्ने एउटा निर्वाह गर्नुपर्ने भूमिकाको एउटा अङ्ग पनि हो र यसलाई चाहिँ हामीले यसरी नै लिनुपर्छ र यो कार्यक्रमको अब म यसको बारेमा अब म धेरै भन्दिनँ यो कार्यक्रम प्रतियोगिता होइन यहाँ धेरै कलाकारहरूले गाउनु भएको छ कतिपय मूल गायक पनि सहायक गायकको रूपमा पनि बस्नुभएको छ सहयोग गरिरहनु भएको छ उहाँहरूले किनभने एनटिभी प्लसबाट लोकदोहोरी सफल होस् भन्ने उहाँहरूको चाहना छ त्यसले गर्दा म उहाँहरूप्रति पनि आभारी छु हाम्रो कार्यक्रम अहिलेलाई तत्काल हामी 26 भाग बनाउनेछौँ र यो दोहोरी लोकदोहोरी सिजन 2 अब उत्पादन कार्य आजैबाट आरम्भ भइसकेको छ धेरै धेरै धन्यवाद एनटिभी प्लसका प्रमुख रविन्द्र घिमिरेज्यू हामीले यहाँलाई जानकारी गराएका छौँ आदरणीय दर्शक महानुभावहरू आजदेखि यो लोकदोहोरी सुरुवात हुँदैछ 26 भाग हामी प्रसारण गर्नेछौँ अहिले उहाँले पनि भनेर जानुभयो मैले यहाँ उपस्थित महानुभावहरूको परिचय गराउने क्रममा केही व्यक्तिहरूको परिचय गराएँ यसभन्दा अगाडि नेपथ्यमा बसेर काम गर्नुहुने धेरै महानुभावहरू हुनुहुन्छ प्राविधिक मित्रहरू हुनुहुन्छ अनि सम्पूर्ण कर्मचारी साथीहरू हुनुहुन्छ जसको अनुहार हामी यहाँ देखाउन सक्दैनौँ जसको कला चाहिँ यहाँहरूले हेरिरहनु भएको छ हेर्नुहुन्छ नि पक्कै पनि र अब हामी ढिलो नगरिकन शुभकामनाकै क्रमलाई जोड्दैछु हामीसँग थोरै तर महत्त्वपूर्ण शुभकामनाहरू बाँकी छन् म यतिखेर शुभकामनाको लागि यहाँ डाक्दैछु नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङज्यूलाई धन्यवाद दिपकजी नेपाल टेलिभिजनका कार्यकारी अध्यक्षज्यू नायब महाप्रबन्धकज्यू निर्देशकज्यूहरू विभिन्न मित्रहरू लोकदोहोरी क्षेत्रका हामीले यहाँ पाएका छौँ एकदमै नामै काफी छ भनेर अघि पनि कुरो भयो कोमल ओली दिदी पुरुषोत्तम न्यौपानेजी र यो लोकदोहोरीलाई सफल पार्न आउनुभएका विभिन्न कलाकार मित्रहरू यहाँहरूलाई नेपाल टेलिभिजनले यो सुरु गर्न खोजेको लोकदोहोरी सिजन 2 हार्दिक स्वागत हार्दिक शुभकामना भन्न चाहन्छु धेरै कुरा आइसक्यो मैले महाप्रबन्धक हिसाबबाट यहाँ उभिएर बोल्नु पर्दाखेरि नेपाल टेलिभिजनको एनटिभी प्लसले अरू च्यानलले पनि आफ्नो दायित्व निर्वाह गरिराखेकै छ र एनटिभी प्लसले विशेष गरी युवा पुस्ता र कलाका अनेक प्लेटफर्महरूबाट चाहिँ एउटा मुलुकलाई चाहिने भाष्य सांस्कृतिक भाष्य निर्माण गर्ने काम गरिराखेका छ यहाँहरूलाई मैले भन्नु पर्दैन हरेक मुलुकको आफ्नो सांस्कृतिक सत्ता हुन्छ हरेक मुलुकको आफ्नो चाहिँ परम्परा मौलिकता हुन्छ र राष्ट्रिय प्रसारणको हिसाबबाट नेपाल टेलिभिजनले त्यो परम्परा मौलिकता कलाका अनेक फर्महरू त्यसलाई प्रवर्धन गर्ने काम गर्छ र यो प्रवर्धन गर्ने एउटा पर्टिकुलर च्यानलको हिसाबबाट जुन एनटिभी प्लसलाई हामीले दायित्व सुम्पेका थियौँ त्यो दायित्व निर्वाह गर्न एनटिभी प्लस अगाडि बढिरहेको छ र खास गरी लोकदोहोरी सिजन 2 सन्दर्भमा भन्नुपर्दा नेपाल टेलिभिजनले राष्ट्रिय प्रसारणको हिसाबबाट हामीले एनटिभी प्लसलाई जुन ब्रान्डिङ गऱ्यौँ मैले अघि पनि भने यो गीत सङ्गीत यसले चाहिँ मनोरञ्जन मात्र दिँदैन यो आफैमा एउटा सूचना पनि हो र आफैमा यो एउटा मुलुकलाई चाहिने एउटा मनोविज्ञान सिर्जना गर्ने त्यसको सबैभन्दा शक्तिशाली फर्म हो
कला साहित्य संगीत भनेको चाहिँ हामीले सुन्दाखेरि दोहोरी सुनिरा जस्तो लाग्छ तर त्यसले बोक्ने हाम्रो पुरानो परम्परा मौलिकता हाम्रो जीवनशैली हाम्रो रहनसहन हाम्रो माया गर्ने शैली हाम्रो ख्यालटट्टा गर्ने शैली होइन त्यो त हाम्रो पर्सपेक्टिभ हो नि त त्यो पर्सपेक्टिभ के छ भन्दाखेरि हामीसँग मात्रै छ त्यो अरू देश अथवा अरू नागरिक अथवा अरू सार्वभौम सत्ता अरू टेरिटोरी भएको ठाउँमा हाम्रो जस्तो छैन अब हाम्रो जस्तो हामीसँग मात्रै छ भनेपछि हामीले यसैले प्रवर्धन गर्ने हो र यो प्रवर्धन गर्ने कार्यमा एनटिभी प्लस सधैँ अग्रसर छ र यो लोकदोरी सिजन टू पनि यो उद्देश्यबाट अभिप्रेरित भएर हामीले आयोजना गरेका हौँ र म सम्पूर्ण टिमलाई हार्दिक शुभकामना भन्न चाहन्छु विशेष गरी म फेरि जोड दिएर भने राष्ट्रिय प्रसारणको हिसाबबाट हामीले गर्ने काम भनेको मुलुकलाई अहिले चाहिने जुन खालको चेतना हो त्यो चेतना निर्माण कला साहित्य सङ्गीतको प्लेटफर्मबाट पनि गरौँ भनेर एउटा नयाँ अभ्यासको निरन्तरताको हिसाबबाट हामीले गरे हो र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै नेपाल टेलिभिजनको तर्फबाट फेरि म शुभकामना भन्न चाहेँ हस्त धन्यवाद धन्यवाद महाप्रबन्धकज्यू साँच्चै हो यो निर्माणको हिसाबले एनटिभीको यो सिंहद्वारा स्थित स्टुडियो यो कङ्क्रिटले बनेको छ इँटा बालुवा यहाँ रडहरू छन् तर यहाँ फुल्ने फुलहरू पनि यहाँ अङ्कुराउने बिरुवाहरू पनि प्रेमका छन् अनि संस्कृतिका छन् कलाका छन् अबदेखि यहाँ तिनै फुलहरू फुल्नेछन् मुस्कुराउनेछन् कलाकारहरूले हामीलाई हँसाउनुहुनेछ अनि भावुक पनि बनाउनुहुनेछ लोकदोहोरीका भाकाहरू यहाँ गुन्जिनेछन् त्यसैले नेपाल टेलिभिजन यस्ता यस्ता कुराहरूमा सधैँभरि अग्रज बनेर अगाडि बढ्ने गर्छ त्यसै क्रममा यो विषम परिस्थिति भन्दा भन्दै पनि हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ किनभने हाम्रो दायित्वभित्र पनि पर्छ त्यो यो यात्रा 39 वर्षदेखि जारी छ अझै पनि सदियौँ रहिरहनेछ हाम्रो बाचा हो यो अब शुभकामनाको लागि म यहाँ डाक्दैछु नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहज्यूलाई आजको यस लोकदोहोरी कार्यक्रमको सुरुवाती चरणमा यहाँ उपस्थित हुनुभएका महाप्रबन्धकज्यूसहित नेपाल टेलिभिजन परिवार र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका चर्चित लोक क्षेत्रमा चर्चित लोकगायिका क्षेत्रमा चर्चित कोमल ओलीज्यू पुरुषोत्तमजी चन्द्रजी यो सबैको संयोजनको लागि वाद्यवादन समूहको महत्त्वपूर्ण सहयोग रहन्छ र सबै वाद्यवादन समूहको टोलीहरू र हामीले नेपाल टेलिभिजनले आफ्नो समाजको हरेक क्षेत्रमा आफ्नो दायित्वलाई इमान्दारीपूर्वक निर्वाह गर्दै आएको कुरा यहाँहरू समक्ष छँदैछ र गीत सङ्गीत संस्कृतिको क्षेत्रमा पनि हामीले सीमित साधन र स्रोतका बीच नेपाल टेलिभिजनले आफ्नो दायित्व निर्वाह गरेकै छ भन्ने हामीले विश्वास लिएका छौँ र यसमा अझ दर्शकहरूबाट आउने सुझावहरू र हामीले आगामी दिनमा गर्नुपर्ने कुराहरूमा ती सुझावहरूलाई हामीले मनन गर्नेछौँ र अगाडि बढ्नेछौँ हामी गीत सङ्गीतको क्षेत्रमा स्रष्टाहरू आफ्नो ठाउँमा रहने भए त्यसका अतिरिक्त एउटा असल श्रोताहरूको पनि खाँचो रहन्छ भन्ने लाग्छ र त्यो असल श्रोताहरूमा उत्कृष्ट श्रोता त भन्दिनँ तर असल श्रोतामा म आफूलाई पनि राख्ने हुँदा र यो जुन खालको वातावरण यहाँ सृजना भएको छ एनटिभी प्लसले जुन खालको दायित्व निर्वाह गरेर अगाडि बढ्यो त्यसमा म्यानेजमेन्टतर्फबाट हामीले खुला हृदयका साथ यो कार्यक्रमलाई अगाडि बढाउन हामी पनि असाध्यै उत्सुक भयौँ किनभने हामीलाई के लाग्छ भने यस्तो खालको प्रोग्राममा दर्शकको रुचि छ र उहाँहरूले सोच्नुहुनेछ कि हामीले यो जुन खालको लोकदोहोरी यहाँ पस्केका छौँ त्यसले एउटा मनोरञ्जनको क्षेत्रमा त एउटा आयाम थप्ने नै छ त्यसका अतिरिक्त समाजमा चेतनाको स्तर बढाउन र लोकदोहोरी मार्फत यो समाजको विकासमा पनि यो चेतनाको स्तरको विकासमा पनि सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र यसलाई सिजन दुई भन्न भनिएको छ हामीले यसलाई अझ अगाडि बढाउने प्रतिबद्धता पनि हामी व्यक्त गर्छौँ हामीले साधन स्रोतले भ्याएसम्म र यो खालको सहयोग रहेसम्म हामी यो खालको प्रतियोगिता हामीले भनेका छैनौँ यो खालको कार्यक्रमहरूलाई फेरि अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्छौँ र म फेरि एकपटक एनटिभी प्लसले यो सुरु गरेको छ म यो कार्यक्रम लाई दर्शकहरूले रुचाइदिनुहुनेछ भन्ने विश्वास लिएको छु र यति भन्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण स्रष्टाहरू
र यसमा सहभागी लोकदोरीमा सहभागी सबैलाई म हार्दिक आभार पनि व्यक्त गर्छु र धन्यवाद पनि दिन्छु धन्यवाद नमस्कार धन्यवाद कार्यकारी अध्यक्षज्यू हामी भाग्यमानी छौँ हामीले यति यङ इनर्जेटिक र हामीलाई सधैँभरि उत्साह दिइरहने व्यवस्थापकहरू पाएका छौँ र हामीले अघि नै भन्यौँ यो कार्यक्रम कुनै औपचारिक कार्यक्रम थिएन हामीले औपचारिकताभित्रभन्दा पनि आत्मीयताभित्र रहेर कार्यक्रम प्रस्तुत गऱ्यौँ त्यसै क्रममा हामी जहाँ छौँ त्यहीँबाट बोल्यौँ जहाँ छौँ त्यहीँ बस्यौँ र अब हामी एकछिनपछि दोहोरी सुरु गर्दैछौँ फेरि पनि धन्यवाद दिन्छौँ सम्पूर्ण कलाकार मित्रहरूलाई जसले यहाँ अघि नै हाम्रा एनटिभी प्लसका प्रमुखले भन्नुभए जस्तै आत्मीयता बोकेर प्रेम बोकेर एनटिभी आउनुभयो र अब गाउँदै हुनुहुन्छ यहाँ हाम्रा समीक्षकहरू हाम्रा वाद्यवादकहरू प्राविधिक मित्रहरू हामी सबैलाई हार्दिक धन्यवाद दिन्छौँ र अब म आग्रह पनि गर्छु सम्पूर्ण हाम्रा अग्रजहरू जो अहिले उपस्थित हुनुहुन्छ सकेसम्म दोहोरी हेरौँ बसेर कति भ्याइन्छ यहाँहरूको धेरै जिम्मेवारी छ थाहा छ किनभने हाम्रा यी दोहोरीहरू सञ्चालन गर्न पनि यहाँहरूले धेरै काम यहाँ धेरै जिम्मेवारी पुरा गरिदिएर हामीले पाएका छौँ त्यस कारणले गर्दा जिम्मेवारी छ यथा तथापि सकेसम्म बस्दिनु भयो भने हाम्रो उत्साह अझै बढ्नेछ हामी आग्रह गर्छौँ र हामी यहाँलाई फेरि पनि जानकारी गरौँ सिजन टू हामी अब केही बेरमै सुरु गर्नेछौँ अब यतिखेर भने म दीपक समीर यहाँबाट ओझेल पर्छु बोल्ने काम त रहिरहन्छ फेरि पनि बोलाउँला हामीले गर्नुपर्ने काम धेरै छ नेपाल टेलिभिजनको दायित्व धेरै छ त्यो निर्वाह गर्ने क्रममा नै छौँ हामी यतिखेर हामीले यो प्रतिबद्धता पनि जनाएका छौँ फेरि पनि आउनेछौँ हामी हाम्रो दायित्वभित्र रहेर हाम्रो एउटा जति पनि काम गरिरहेका छौँ ती सबैको सीमितताभित्र रहेर अब हामी यो सुरुवात गर्ने क्रममा म एकजना स्रष्टालाई राख्दैछु चन्द्र शर्मा जो लोकदोरीको क्षेत्रमा आफै स्थापित गायक हुनुहुन्छ उहाँलाई यो कार्यक्रम सञ्चालनको जिम्मेवारी हामी दिँदैछौँ म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु चन्द्र सर अगाडि आइदिनु होला यहाँलाई नेपाल टेलिभिजनमा स्वागत पनि छ र यो लोकदोरी सिजन टूलाई अब ह्यान्डल गर्ने क्याप्टेनको रूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ हामी यहाँहरूसँगै छौँ यहाँहरू वरिपरि छौँ कन्ट्रोल रुममा छौँ यहाँ क्यामेरा पछाडि छौँ जहाँ छौँ हामी सँगै छौँ हाम्रो सम्पूर्ण टिम यहाँहरूसँगै छ यहाँको गायनको कुशलता देखेको थियो अब उद्घोषणको कुशलता पनि हामी पक्कै हेर्नेछौँ र यो बागडोर यहाँलाई सुम्पिँदैछौँ धेरै धेरै शुभकामना यो माइक्रोफोन अब यहाँलाई धेरै धेरै धन्यवाद दीपक सर थ्याङ्क यू भेरी मच हाम्रा समीक्षकज्यूहरूलाई हामी कार्यक्रमको शुभारम्भमा आसन ग्रहणका लागि अनुरोध गर्दैछौँ म फेरि पनि यस कार्यक्रमकी समीक्षक आदरणीय लोकप्रिय गायिका तपाईँ हामी सबैको मनमुटुको प्रिय व्यक्तित्व लोकदोहोरीको शिखर व्यक्तित्व आदरणीय कोमल ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रा अर्का अभिभावक नेपाली लोकदोहोरी क्षेत्रका सदाबहार गायक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय अभिभावकज्यूहरूको अनुमति लिँदै अब हामी दोहोरीलाई अगाडि बढाउन गइरहेका छौँ दर्शक महानुभावहरू यहाँहरूले देखिरहनु भएको छ मेरो छेउतिर असाध्यै काठ क्षेत्रमा थुप्रै गीतहरू गाइसकेकी अत्यन्तै शिष्ट र शालीन गायिका सङ्गम लामिछाने हामीसँग हुनुहुन्छ असाध्य मिठो मुस्कान सँगसँगै म सङ्गम बहिनीलाई आफू सँगसँगै आफ्नो टिमको परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु नमस्ते म लोक तथा दोहोरी गायिका सङ्गम लामिछाने रामेछापबाट नमस्ते म जयन्त मगर म चाहिँ दाङदेखि नमस्ते म शर्मिला गुरुङ सरु म चाहिँ तनहुँदेखि त्यसै गरी यहाँहरूले देखिरहनु भएको छ तिनजना पुरुष मित्रहरू हामीसँग हुनुहुन्छ यो अत्यन्तै चर्चित अनुहार आज संजोग पनि परेको छ त्यो संजोग हामी एकैछिनपछि यहाँहरूको माझमा भनौँला म लोकप्रिय गायक सरोज लामिछानेलाई कार्यक्रममा स्वागत गर्दै आफू सँगसँगै आफ्नो साथीहरूलाई पनि परिचय गराइदिनु न म हार्दिक अनुरोध गर्दछु नमस्ते म लोकदोरी गायक सरोज लामिछाने घर सिन्धुपाल्चोक नमस्ते म लोक तथा दोहोरी गायक राजेश ढकाल काभ्रे पलाञ्चोकदेखि नमस्कार म लोक तथा दोहोरी गायक समुद्रगिरी पर्वतदेखि दर्शक महानुभावहरू आज संजोगले दुवैजना गायक गायिकाहरू उक्त गीतका सर्जक हुनुहुन्छ आफैमा सरोज लामिछानेको सङ्कलनमा रहेको यो गीत स्वयं गायिका पनि त्यसमा आबद्ध हुनुहुन्छ उहाँहरू दुवैजनाको स्वर भएको गीत गाईलाई घाँस हेमेरी सानो हेमेरी सानो भाका असाध्यै प्रचलित भाका छ यो हेमेरी सानो भाकामा दोहोरी गाइदिनु न म कलाकारहरूलाई हार्दिक अनुरोध गर्छु सम्पूर्ण वाद्यवादकज्यूहरूलाई हार्दिक नमन गर्दै दोहोरी सुरु गरिदिनु न हार्दिक अनुरोध छ Thank you.
सानो के गर्यो के गर्यो बेलै न भई हतारमा बे गर्यो मेरी बहिनी हे मेरो सानो के गर्यो के गर्यो बेलै न भई हतारमा बे गर्यो तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन मन तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन सानो गई हालेउ भागेर तल्लो घरको निप्टेसा लागेर नजाऊ भन्दा हे मेरो सानो गई हालेउ भागेर तल्लो घरको निप्टेसा लागेर तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन तिम्रो माया छैन भन त ए मेरो माया छ
हे मेरो सानो रिसाउँछ तलाउँछ तिमीले त्यस्तै थुतुनो चलाउँछ जैनी कडा हे मेरो सानो रिसाउँछ तलाउँछ तिमीले फेरि थुतुनो चलाउँछ तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया सानो फिर लाग्न लाछ नि भाउजू पनि कडा छ था छ नि मलाई पनि हे मेरो सानो फिर लाग्न लाछ नि भाउजू पनि कडा छ था छ नि तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया सानो बदनामी गरेको छैन मेरो अझै रिस मारेको यो माइतीको हे मेरो सानो बदनामी गरेको छैन मेरो अझै रिस मारेको तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया सानो बहिनीको घर छैन के माफ दिनु
अझै नै भर छैन हे माइती छैन हे मेरो सानो बहिनीको घर छैन हे माबिनो अझै नै भर छैन तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त हे मेरो माया छ छैन भन त हे रोएको मन उतौली थियौ तिमी अहिले पनि त्यतिकै छौ तिमी पहिले पनि हे मेरो सानो उतौली थियौ तिमी अहिले पनि त्यतिकै छौ तिमी तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो सानो खड्कुलो दराजा तिम्रै कारण एक्लो भो घराजा दिन मन थियो हे मेरो सानो खड्कुलो दराजा तिम्रो कारण एक्लो भो घराजा तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया सानो पराइकै भइसक्यो हाम्रा लागि मरेर गइसक्यो
अब तिमी मेरो सानो पराईकै भइसक्यो हाम्रा लागि मरेर गइसक्यो तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन न तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन सम्मान हे मेरो सानो गर्न नि जानेनौ कति धेरै सम्झाउँथे मानेनौ दाइलाई सम्मान हे मेरो सानो गर्न नि जानेनौ कति धेरै सम्झाउँथे मानेनौ तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन सानो दुख पीडा था छ यो मन भरी पीडा झन् था छ मेरो पनि हे मेरो सानो कथा छ यो मन भरी पीडा झन् था छ तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया सानो छ मलाई छ न त मेरो माया छ छैन भन त ए मेरो माया छ छैन भन त हे जाऊ जाऊ भन्दा हे मेरो सानो फर्केर जान्थे ज्वाइँ गतिलो परावा सानो नलोग्ने सिगार्यो तिम्रै बुद्धि बिग्रेर बिगारे नगर खायो हे मेरो सानो नलोग्ने सिगार्यो तिम्रै
धन्यवाद छ दुवैजनालाई असाध्यै राम्रो दोहोरी प्रस्तुत गर्नुभएकोमा. वास्तवमा दाजुबहिनीको कथा व्यथा रहेको यो दोहोरी. दर्शक महानुभावहरू, तपाईँहरूले त हाम्रा यस्ता यस्ता भाकाहरू, यस्ता यस्ता भावहरू मन पराउँदै आउनुभएको छ. आजको यो भाग, आजको यो दोहोरी हाम्रो समीक्षकज्यूहरूलाई कस्तो लाग्यो? कोमल दिदी. धन्यवाद चन्द्र भाइ, राम्रो लाग्यो. एकदमै कारुणिक थियो, मन पनि एकछिन भावविह्वलै भयो सङ्गमले गीत गाउँदाखेरि. अनि त्यसै गरिकन सरोजको पनि एकदमै राम्रो छ. अब आफ्नै भाकामा गाउँदाखेरि त राम्रो हुने नै भयो. आजभोलिको वास्तवमा यो एउटा वास्तविक कथा व्यथा पनि हो. छोरी चाहिँ के गरी बिहे गरेर गइसकेपछि घर बिग्रेपछि सहजै माइतीमा नस्वीकार्ने अवस्थाहरू पनि कतै कतै छ त्यस्तो. तर एज अ एकदम राम्रो गायक गायिका भएको कारणले गर्दा, उहाँहरू भएको हुनाले चाहिँ नि सरोजले स्वीकारेर स्थान दिनुपर्छ छोरीलाई, बहिनीलाई, किनभने सहयोग गर्नुपर्छ. र सरोजले चाहिँ ल तिमी आऊ, पढ लेख अनि आफ्नो खुट्टामा उभिने काम गरेर आफ्नो जिन्दगी आफ्नो स्वावलम्बी भएर एउटा स्वाभिमानी भएर बिताऊ, त्यसको लागि म छु, दाई छु भनेर चाहिँ हात थाप दिनु पर्थ्यो, आशीर्वाद दिनु पर्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ. त्यस्तो भएको भए अझ चाहिँ इम्पावर हुन्छ नि त छोरीलाई. अहिले हामीले इम्पावर गर्न जरुरी छ. एनटिभी प्लसले चाहिँ यो दोहोरी लोकदोहोरी गर्नुको कारण चाहिँ केही एक प्रकारको चेतना पनि होस् होइन, एउटा सन्देश पनि जाओस् भन्ने हिसाबले पनि हो. भाकामा, गायकीमा, टुक्का उठानमा, शब्दमा, सम्बन्धको गायकीमा कुनै कमी कमजोरी छैन. तर त्यो कुरालाई पनि अब हामीले मनन गर्दै जानुपर्छ होइन. अनि अर्को कुरा चाहिँ सङ्गमले जब सो भन्नुभयो कि तिमी मेरो बाउ भएको भए तिमी यस्तो बोल्थेनौ भन्दाखेरि चाहिँ बाउ नभएर होइन, म आफै अब बाउ पछिको जिम्मेदार म हुँ भन्नुपर्नेमा चाहिँ उहाँले सरोजले के भन्नुभयो भने अब तिमी उत्ताउली नै थियौ भनेर बाको कुरै जोड्नु भएन त्यहाँ कि. त्यस कारणले त्यहाँ पनि एउटा क्रमभङ्ग भएको छ होइन. त्यसैले एनिवे राम्रो छ. एकदमै यति जोसले सुन्दा सुन्दै कति बेला सक्यो भन्ने नै थाहा भएन. त्यसैले एकदमै राम्रो छ. ल हो त पुरुषोत्तम दाई, जाने बेला सोध्नु पऱ्यो नि त सङ्गमले, फुत्त हिँड्दिने होइन पुरुषोत्तम दाई. उहाँहरूको गीतमा सरोजी पनि यति, उहाँको आवाज माधुर्यता छ, दोहोरी पनि त्यत्तिकै राम्रो गाउने, रेकर्डिङ आवाज पनि त्यत्तिकै, बहिनी त एक्स्ट्रा ट्यालेन्ट रहेछन् बहिनी, सङ्गम पनि शब्द यस्तो मजासँग बुन्ने. म दिदीकै कुरामा सहमत छु, यो यस्ता खालका कुराहरू हाम्रो समाजमा घट्न सक्छन् है. उमेर काँचै छँदा केही कुरा जाने आउँदैन. एउटा केटो देख्ने बित्तिकै अथवा पुरुषले एउटा महिला देख्ने बित्तिकै उहाँ उसको घर कहाँ हो, उसको बास कहाँ हो, घरमा को को छन्, केही पनि नजानी नबुझी गरेका गल्तीमा यस्तो पश्चाताप हुन्छ, दुःख पाइन्छ भन्ने सन्देश छ. त्यसैले हामी के हो भने चाहे छोरा वा छोरी अत्यन्तै विचार गरेर एउटा आफ्नो लाइफ पार्टनर खोज्दाखेरि, जीवनको जोडी खोज्दाखेरि विचार गर्नुपर्छ, पछुतो पर्छ हो. त्यस्तो सङ्गमलाई जस्तो समस्या परिसकेपछि माइतीले नहेरेर कसले हेर्ने, त्रिशुली आम फालेर जा मर भन्न त मिल्दैन नि. तर पनि त्यो गल्ती नै नगर्नुपर्छ है. एकदम राम्रो छ, बधाई छ यहाँहरूलाई.
धेरै धेरै धन्यवाद छ दुवैजना हाम्रो समक्ष ज्यूहरूलाई. आदरणीय दर्शक महानुभावहरू, हाम्रो समक्ष ज्यूहरू आफै पनि लोकदोरीका एउटा सिङ्गो इतिहास हुनुहुन्छ दुवैजना. यस्ता यस्ता थुप्रै गीतहरूको समीक्षा गर्दै, निर्णय गर्दै, आफ्नो जिन्दगीका उजासिल समय लोकदोरीको क्षेत्रमा उहाँहरूले समर्पित गर्नुभएको छ. दुवैजनालाई हामी अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै, हाम्रो कार्यक्रम लोकदोरीलाई मन पराइदिनु हुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, यसै गरी फेरि अर्को हप्ता भेट्ने बाचाका सहित म लगायत हाम्रो सम्पूर्ण युवालाई बिदा दिनुहोस्. हवस् त, नमस्ते, जय लोकदोरी.